और दर्शकों, इस समय हम लोग मंडल अध्यक्ष राजेश क्षेत्री से बातें कर रहे हैं। वो अंदर से अभी यहाँ पे पहुंचे हैं। राजेश जी, किस विषय को लेकर आप लोग प्रदर्शन कर रहे हैं और क्या बातें हुई अंदर जाके? नमस्कार। सर्वप्रथम तो मीडिया भाइहरुलाई धन्यवाद यहाँ सबजा आईदिन को लगी। यहाँ मेन कुरो के आर्जेकर हस्पिटल में जुन चाहिँ डाक्टर को माथि जुन चाहिँ बलात्कार र उसको के भन्छ निर्मम हत्या भएको थियो, हो त्यसलाई लिएर हाम्रो सबै जग्गामा पहिला देखि नै यो के भन्छ धरनाहरू र रेलीहरू भइसकेको थियो, तर हाम्रो जयगाउँमा भएको थिएन। म बाहिर हुनुले गर्दाखेरि या के कामले गर्दाखेरि हाम्रो यहाँ भएको थिएन, र आज हामीले त्यही कर्मसूचीको पालन गर्दै आज हामीले यहाँनिर रेली र धरना गरेको। हाम्रो दाबी यस्तो छ, हेर्नुहोस्, नारी सुरक्षा हुनुपर्छ, नारी सुरक्षा हुनुपर्छ। आज मुख्यमन्त्री यहाँ हेर्नुहोस्, राज्यको मुख्यमन्त्री नारी, आज स्वास्थ्य मन्त्री नारी, पुलिस मन्त्री नारी, होम मिनिस्टर नारी, तर पनि नारीमाथि अत्याचार किन हुँदैछ? र हामीले सिधा सिधी यहाँबाट भनेको छु, हामीलाई लक्ष्मी भण्डार होइन, हामीलाई लक्ष्मीको इज्जत चाहिन्छ। हामीलाई इज्जत दियोस् हाम्रो घरको छोरी चेलीलाई, हामीलाई त्यही नै ठुलो छ। हामीलाई त्यो 500 हजार रुपियाँ दिएर हाम्रो छोरी चेलीमाथि अगर अत्याचार हुन्छ भनिसकेपछि हामीलाई त्यो पैसा चाहिएन। भित्र गएर हामीले यही कुराहरू राख्यौँ, अनि यो कुराहरू राखेर अब जयगाउँमा पनि धेरै प्रकारको यहाँनिर ड्रग्सको विषय छ होइन, अस्ति भर्खर एउटा मर्डर पनि भएको छ, हो त्यो कुराहरू पनि राख्यो। र उहाँले भने, हेर्नुहोस्, त्यो मर्डर गर्ने मान्छेलाई पनि समातिसकेको छौँ र यहाँनिर उयोहरू भइसकेको छ, र हामी यहाँनिर काम गरिराखेको छु, र तपाईँहरू पनि मिलेर हामी सबैजना बसेर काम गर्नुपर्छ, तपाईँहरूको पनि सहयोग हुनुपर्छ भन्ने खाले कुराहरू भएको छ। हजुर, हाम्रो दाबी छ सिएम हट्नुपर्छ। किन हट्नुपर्छ भनिसकेपछि, नारी शक्ति, हेर्नुहोस्, नारीको जानेर इज्जत हुँदैन जहिले पनि। अगर तपाईँहरू हेर्नुहोस्, रामायण हेर्नुहोस् हो, महाभारत हेर्नुहोस्, एउटा नारीलाई लिएर नै छ। नारीको जहाँनिर इज्जत भए हुँदैन त्यहाँनिर त्यो बेसी दिनसम्म टिक्दैन, र उसको पनि अन्त आइसकेको छ। त्यस कारणले कालो शासन यहाँनिर चल्दैछ। हेर्नुहोस्, अगर आउँदो दिनमा पनि अगर हाम्रो स्टेटबाट या डिस्ट्रिक्टबाट आदेश आएछ भने हामी जरुर गर्नेछौँ, र अगर यहाँ जयगाउँमा लोकल एरियामा के भएछ भने हामी त्यो स्टेट र डिस्ट्रिक्ट पनि पर्खिने छैनौँ। हाम्रो आफ्नो स्टेप उठाएर हामी यो सबै र जुलुस जे पनि गर्नु छ या थाना घेराउ गर्नुपर्ने छ त्यो हामी गर्नेछौँ। राजेशजी, हेर्नुमा आउँदो रहेछ कति जग्गा भाजपाको नेताहरू या सांसदहरू या यस्तै नेताहरूको फेक आइडीहरू सोसियल मिडियामा बनाएर स्लोगनहरू घटनाहरू। हजुर, यो फेक स्लोगनहरू मात्रै होइन कि, यहाँनिर तपाईँहरूले अझै बुझ्नुपर्ने छ कि यहाँनिर त पुलिसको आइडी बनाएर पुलिसले म गाडी बेच्दैछु, म यो बेच्दैछु भनेर यो पैसाहरू 20 हजार 25 हजारमा बेच्दैछु भनेर फेक आइडियाहरू गरेर, यो जुन चाहिँ छ नि अब नेटवर्कको जमाना छ, अहिले तपाईँहरू सबैलाई थाहा छ नेटवर्कको जमाना छ, कम्प्युटरको जुग हो, यहाँनिर ठगीहरू धेरै आएको छ र यो ठग्ने कामहरू गर्दैछ, त्यसमा तपाईँहरू विश्वास नगर्नुहोस्। यहाँ हेर्नुहोस्, यो मैले दावा गरेको होइन, यो कालचिनीको एउटा मिडियाले दावा गरेको, र त्यहाँनिर मलाई चाहिँ दुःख के लाग्यो भन्दा जयगाउँको घटना हाम्रो जयगाउँको मिडियाले चाहिँ किन उठाएन? हाम्रो मिडियाले हर कुरा उठाएको छ, कुनै कुरा यस्तो छैन कि जुन चाहिँ उठाएको छैन। रोडको होस्, नालाको होस्, दुई नम्बरीको होस्, ड्रग्सको होस्, या जुन चाहिँ लडाइँको, गुन्डाको, जे सुक्यो भने सबै उठाएको छ, तर हामीले अन्य उताबाट सुन्नु पाउँदाखेरि चाहिँ हामीलाई बडा दुःख लागेको। त्यति मात्रै अब मेरो मनको दुःख मैले तपाईँहरूको अगाडि राखेको मात्रै हो।